नमस्कार, सगरमाथा विशेष में स्वागत छ। म केशव शर्मा। प्रतिनिधि सभा पुनर्स्थापना भएपछि अब को चार दिन पछि संसद बैठक बस्दैछ। संसद पुनर्स्थापना पछि देश लोकतंत्र र संविधान को लीक त फर्कियो, तर सबैजसो राजनीतिक दलले प्रधानमंत्री को संसद विघटन को कदमलाई गैर संवैधानिक भनेको भए पनि पुनर्स्थापना पछि पनि प्रधानमंत्री का रूप में ओलीकै निरन्तरता छ। पुनर्स्थापना पछि नया सरकार को गठन का लागि राजनीतिक दलहरूले खासगरी नेकपाको दाहाल नेपाल समूहले परामर्श थालेको भए पनि प्रधानमंत्री ओलीले राजीनामा दिएर सहज निकास नदिनासम्म सहज देखिएको छैन। अहिले नेपाल कम्युनिस्ट पार्टी नेकपा दुई भागमा बाँडिएको भए पनि कानूनी रूपमा भने एउटै दल छ, जसका कारण पनि केही जटिलता देखिएको छ। संसदमा अहिलेको सांसद संख्या हेर्दा नेपाली कांग्रेसको सहयोग बिना नया सरकार गठन हुने सम्भावना देखिँदैन। नेपाली कांग्रेस अहिलेकै अवस्थामा नेकपाका दुवै पक्षसँग सहकार्य गर्न नसक्ने बताइसकेको छ। अन्य राजनीतिक दलहरूको पनि कांग्रेसको जस्तै भनाई बाहिर आएको छ। उता निर्वाचन आयोगले नेकपाको आधिकारिकताको टुङ्गो लगाएको छैन। नेकपाकै दुवै समूहले सांसद आफूतिर तान्न प्रयास थालनीको श्रृङ्खला समेत सुरु भएको छ। अहिलेको अवस्थामा नेकपाको दाहाल नेपाल समूह कसरी अघि बढ्ला? दुई भागमा बाँडिएको नेकपा फेरि एकै ठाउँमा आउने सम्भावना फेरि बढेको भनेर कतिपयले विश्लेषण समेत गर्ने गरेका छन्। संसद पुनर्स्थापना र त्यसपछिको विकसित घटनाक्रम र अब नेपाली राजनीतिले कस्तो मोड लिन सक्छ भन्ने विषयमा आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद नेता मेटमणि चौधरी हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्ते। अबको चार दिनपछि संसद बैठक बस्दैछ, लामो समय चाहिँ यो विघटित भयो भएर पुनस्थापना भएपछि पहिलोपटक बस्न थालेको संसद बैठक कतिको उत्साही हुनुहुन्छ? 23 गतेको दिन प्रतिनिधि सभाको मिटिङ कल गर्ने काम भएको छ। अब स्वाभाविक रूपमा नेपालको संविधानलाई मारिसकेको अवस्थामा अथवा प्रतिनिधि सभालाई भङ्ग गरेको अवस्थामा फेरि पनि सर्वोच्च अदालतले जुन खालको फैसला गरेको छ, जुन फैसलाको कारणले नेपालको संविधान बिउतिएको छ, यो जिउँदो छ, बाँचेको छ र मुलुक फेरि पनि लिक इन अथवा ट्र्याक इन भएको छ, त्यो कारणले हामी सांसद हुनु नहुनु भन्दा पनि मुलुक जोगिएको छ, संविधान बाँचेको छ, त्यसकारणले र संविधान निर्माण गर्ने अथवा भएको कारणले कानुन निर्माण गर्ने सदस्य भएको हिसाबले व्यक्तिगत कुरा गर्ने हो भने म चाहिँ खुसी छु, ठिकै छु। तर तपाईँहरूले जसरी जति बेला विघटित संसद विघटित भइसकेपछि आन्दोलनमा हुनुहुन्थ्यो, आन्दोलनका क्रममा हामी केपी ओलीलाई संसद पुनस्थापना भएपछि एकछिन पनि नराखेर हटाउनेछौँ भनेर जसरी उद्घोष गर्ने गर्नुभएको थियो, अहिले प्रधानमन्त्री ओलीले आफै राजीनामा नदिँदा उहाँलाई हटाउन अलिक गाह्रो भयो जस्तो देखियो नि? हाम्रो अनुमान के थियो भने केपी ओली यति धेरै निकृष्ट आचरणहीन अनुशासनहीन होलान् भन्ने हामी अनुमान पनि गरेका थिएनौँ। कम्तीमा यिनले प्रतिनिधि सभालाई मारिसकेका थिए, भङ्ग गरिसकेका थिए, फेरि पनि पुनर्स्थापित भइसकेपछि प्रधानमन्त्रीले गलत काम गरेका थिए, गलत काम थियो भन्ने खालको स्वयं सर्वोच्चले समेत भनिसकेपछि यहाँ कोष यहाँसँग यदि नैतिकता भएको भए एक सेकेन्ड पनि बस्न नहुनुपर्ने हो। तर पनि नैतिकता र आचरण केही पनि नभएपछि विगतको अभ्यासलाई समेत अनुसरण गर्न नसकेपछि अब केपी ओली केही दिन त आफ्नो सत्ता आफ्नो तर पदमा हुँदा त कसले नैतिकता देखाएको छ र राजनीतिक दलका नेताहरूमा सबैमा त्यस्तै देखिन्छ होइन? र पदभन्दा बाहिर रहँदा नैतिकताको पाठ जति सिकाए पनि विगतका घटनाक्रमहरू हेर्ने हो भने पनि त्यसो देखिन्छ होइन? पञ्चायतकालमा सिंहदरबारमा आगो लाग्दा प्रधानमन्त्रीले रिजाइनेसन गरेको, त्यसपछि सूर्यबहादुर थापा स्वयं प्रधानमन्त्री भएको बेला यिनले गरेको कदम अथवा क्रियाकलाप बेठिक छ भनेर राजाले फेरि फर्काएको, त्यसपछि सूर्यबहादुर थापाले रिजाइनेसन गरेको, कुनै बेला गिरिजाप्रसाद कोइरालालाई नेकपा माले पार्टी सपोर्ट गरेको अवस्था ब्याक हुँदा गिरिजाप्रसाद कोइरालाले रिजाइनेसन गरेको, यस्ता घटनाहरू त थुप्रै छन् त।
तपाईले एउटा घटना बिर्सनु भयो कि मनमोहन अधिकारीले संसद विघटन गरेर संसद पुनर्स्थापित भइसकेपछि उहाँले पनि राजीनामा दिनुभएको थिएन, संसद फेसै गर्नुभएको थियो नै, फेस गर्नु हो तर पनि अब 2051 सालको कुरो र आजको कुरो भन्नाले धेरै अगाडि हामी बढिसकेका छौँ। कम्तीमा राजनीतिलाई एउटा मोरालिटीसँग नैतिकतासँग आचरणसँग जोडिनु पर्थ्यो, अब जोडिन सक्नु भएन। अब मनमोहनको बेला एक खालको घटना थियो, अब उहाँ बिरामी भएको अवस्था, त्यसपछि कुनै प्रकारको एक्सिडेन्टकै पोजिसनमा हुनुहुन्थ्यो, तर आज त्यो खालको घटना अथवा त्यो खालको पोजिसन नभएपछि कम्तीमा केपी ओलीले त्यो खालको अनुशासन अथवा आचरण देखाउन सक्नु भनेको उहाँले नैतिकताका आधारमा राजीनामा दिनुपर्थ्यो दिनुपर्थ्यो यसो त होइन, उहाँलाई अब हटाउने अथवा जसरी सजिलरी हामी हटाउँछौँ अथवा सडकबाटै सडकमा ल्याउँछौँ भनेर जसरी उद्घोष गरिरहेको थियो, अहिले दाल नेपाल पक्षसँग त्यो ताकत छैन जसकारण नैतिकताका आधारमा राजीनामा दिनुपर्छ भने त होइन, नैतिकताको आधारमा राजीनामा दिनुपर्ने हो तर पनि अब सांसद बोलाइसकेपछि हामी सांसदबाटै हटाउन सक्छौँ कसरी? अब नेपाल कम्युनिस्ट पार्टीभित्र मानौँ सांसदभित्र उनीसँग बहुमत छ अरे, यद्यपि छैन कम सङ्ख्या नै छ, भइहाल्यो भने पनि त्यही सङ्ख्याकै कारणले प्रधानमन्त्री पद जोगिने त होइन। अहिले जो सडकमा छ नेपाली कङ्ग्रेस केपी ओलीले गरेका गलत काम थियो भन्ने एक खालको निष्कर्ष निकालेको छ, जनता समाजवादी पार्टीको पनि त्यही खालको निष्कर्ष छ, त्यो कारणले उनी प्रधानमन्त्री रहनको लागि अथवा प्रधानमन्त्री पदमा टिकिराख्नको लागि नेपाल कम्युनिस्ट पार्टीभित्रको संसदीय दलको बहुमत भएर मात्रै पुग्दैन, 275 जनाभित्रको बहुमत हुनुपर्छ। मलाई लाग्छ नेपाली काङ्ग्रेसले केपी ओलीको कदम ठिक छ त्यस कारणले फेरि पनि रिपिटेसन यसलाई नै गर्नुपर्छ भन्ने त्यो ठाउँमा काङ्ग्रेस नपुग्ला पुग्दैन, त्यही खालको अवस्था जनता समाजवादी पार्टीमा पनि होला, त्यस कारणले केपी ओली जोगिने छाँट काँटै त छैन नि त। तर अविश्वासको प्रस्ताव ल्याउँदा पनि त तपाईँहरूसँग त कसरी बहुमत रह्यो र कसरी हटाउनु? अविश्वासको प्रस्ताव ल्याउँदा अहिले हामीले केवल नेपाल कम्युनिस्ट पार्टीका सांसदहरू मात्रै अविश्वासको प्रस्ताव दर्ता गरेका थियौँ, अब हाम्रो जोर कहाँनिर छ भने अब केवल हामीले मात्रै होइन काङ्ग्रेस र जनता समाजवादी पार्टी र अरू पार्टी समेत जोइन्टमा इन्टिग्रेट भएरै अविश्वासको प्रस्ताव पास गर्नुपर्छ भन्ने त्यो ठाउँमा पुगेका छौँ र त्यो प्रक्रियामा पनि छौँ। त्यस कारणले विश्वासको मत अथवा उनको विपक्षमा विश्वासको मत त निकै ठुलो सङ्ख्यामा अहिले केपी ओलीसँग मुस्किलले मान्छेलाई खरिदै गरे भने पनि धम्काएर अथवा अनेक लोभ प्रलोभन देखाए पनि 80 भन्दा धेरै सांसद त पुग्दैनन्। अहिले प्रधानमन्त्री हुनको लागि त 275 जनाको आधाभन्दा धेरै भनेको त 138 वरिपरि हो, त्यो त विश्वासको मत त उहाँले चाहेमा लिन सक्नुहुने भयो तर अविश्वासको प्रस्ताव राखेर हटाउनै नसकिएपछि विश्वासको मत लिनुहुन्छ अथवा लिनैपर्छ भन्ने होइन, उनको पक्षमा अथवा हटाउने पक्षमा धेरै सङ्ख्या भयो भने त हटिहाल्छ नि, हट्नु पऱ्यो नि त, कि त उनले विश्वासको मत लिन सक्नु पऱ्यो, तपाईँले विश्वासको मत लिन सक्ने पोजिसन त हुनुहुन्न छैन। तर तपाईँले भने जस्तो जस्तो जनता समाजवादीको कुरा गर्नुभयो, नेपाली कङ्ग्रेसको कुरा गर्नुभयो, पार्टी अहिले पनि एउटै हो नेकपा, नेकपा एउटै रहँदासम्म हामी दुइटै पक्षसँग लाग्दैनौँ भनेर नेपाली कङ्ग्रेसले भनिसक्यो, जनता समाजवादीको कुरा गर्नुभयो, उहाँकै नेताले तपाईँको पार्टी कुन हो भनेर सोधे धेरै भएको छैन, उहाँहरूले साथ यो कुनै बेला राइज गरेको अथवा सोधिएको प्रश्न होला, तर यो प्रश्नले मात्रै कामयाबी अथवा काम त लाग्दैन, अब घटनाक्रम त अगाडि बढ्छ, 23 गते पछाडि त केपी ओलीलाई हटाउने या राख्ने, केपी ओलीले विश्वासको मत प्राप्त गर्ने या नगर्ने या अविश्वासद्वारा हटाउने, यो कोर्समा मुलुक गइसकेपछि नेपाली काङ्ग्रेस र जनता समाजवादी पार्टी न्युट्रलिटी अथवा न्युट्रल अथवा यो र त्यो भनेर उहाँहरू पनि रहन सक्नुहुन्न, जानलाई पनि त दल विभाजन अथवा दलको आधिकारिकता त एउटा समूहले पाउनुपर्छ होला, दलको होइन 23 गतेसम्म त केही फैसला त 20 गते भोलि सम्भव त एक खालको फैसला होला, त्यसपछि मानौ भएन भने पनि कसैको अगुवाईमा कसैको नेतृत्वमा अविश्वासको प्रस्ताव दर्ता हुनसक्छ, त्यसमा अब पार्टी अब यो पोजिसनमा आइसकेपछि पार्टीको आधिकारिकताको कुरा अथवा अरू अरू कुरा देखाएर मुलुक अब थिर रहन सक्दैन, मुलुक एकै ठाउँमा रहन सक्दैन,
अब अहिले पनि अब जस्तै देव गुरुङलाई हटाउने काम भएको छ, हामी कायम भकै कुरा गरिरहेका छौँ। केपी ओलीलाई हामीले हटाएका छौँ, साधारण सदस्य समेत नरहने गरी हटाएका छौँ। सुभाष नेमाङलाई हो, त्यस कारणले यो कानुनका कुरा, अब प्रोसेसका कुरा, विधिका कुरा, अरू अरू कुरा भन्दा पनि अब नेपाल कम्युनिस्ट पार्टी अब व्यवहारमा विभाजन भएको छ, अब सैद्धान्तिक रूपमा पनि विभक्त होला। त्यस कारण यहाँ कसैले कसैको हुइप मान्नुपर्ने जरुरी देख्दैन म। एउटै पार्टी नहुँदासम्म संसदीय दल होइन, पनि उतै संसदीय दलको नेता त हामी केपीलाई हटाइसकेका छौँ नि, उपनेतालाई पनि हामीले आजको मितिले हटाएका छौँ, अब हुइप चिपरलाई अब उनले हटाएका छन्, अब विशाल भट्टराई हामीले कारवाही गरेका छौँ, उहाँले आधिकारिक कसलाई मान्नुहुन्छ? सर्वोच्चले अथवा निर्वाचन आयोगले त बोलिसकेको छ नि, 441 आधिकारिक मान्ने बहुमतको डिसिजनलाई या लोकतन्त्रमा विश्वास यदि हामी गर्छौँ भने बहुमतको निर्णयलाई विगतको अभ्यासले पनि निर्वाचन आयोगले त्यो खालको फैसला गरेको छ। बहुमतको पोजिसन हेर्ने हो भने आज हामी दुई तिहाईभन्दा धेरैको संख्यामा केन्द्रीय कमिटीका सदस्य छौँ। त्यस कारणले केपी ओलीले जे गरिरहेका छन् यो नौटङ्की बाहेक नटिक्ने, एक सेकेन्ड समेत नटिक्ने यिनको जुन निर्णय छ यो सरासर बेठिक छ। अहिले 1500-2500 केन्द्रीय कमिटीको सदस्य बनाएका छन्, जुन भ्यालिड भएको छैन, भ्यालिडिटी पाउन सकेको छैन भनेपछि अब सानो सङ्ख्याले ठुलो सङ्ख्यालाई कारवाही गर्ने कुरा लोकतन्त्रमा हुन्छ कि ठुलो सङ्ख्याले सानो सङ्ख्यालाई कारवाही गरेको कुरा हुन्छ? स्वाभाविक रूपमा ठुलाले सानोलाई अथवा ठुलो सङ्ख्याले सानो सङ्ख्यालाई कारवाही गरेको कुरा भ्यालिडिटी पाउँछ। तर आज केपीसँग मुस्किलले 26-27% केन्द्रीय कमिटीको सदस्य छ, उनले कारवाही गरेको 70%ले कारवाही गर्ने कुरा यो त ठुलो हास्यास्पद कुरा नै हो। त्यस कारणले तपाईँ हेर्दै जानुहोस्, अब निर्वाचन आयोगले पनि एक खालको फैसला गर्छ, नेपाल कम्युनिस्ट पार्टीकै पक्षमा फैसला गर्छ, म त प्रचण्ड माधव समूह त म भन्दै भन्दैन किनकि आधिकारिक नै हामी हौँ, भोलि पनि हामी नै हुन्छौँ। त्यस कारणले बरु अब केपी ओलीले कारवाही गर्ने भन्दा पनि तपाईँ हेर्दै जानुहोस्, आधिकारिकता पाउने बित्तिकै केपी ओली सांसद समेत रहन सक्दैन, केपी ओलीको साथमा लाग्ने सांसदहरू सांसद पद रहन सक्दैन, मेयरहरूको सांसद बनाले मेयर पद रहन सक्दैन। यी सबै के देखाइरहेछ भने केपी ओली आत्तिएको कारणले यस्ता खालका कृत्रिम प्रकारका अथवा नटिक्ने खालका कामहरू पदहरू रहन सक्दैनन् भन्दै गर्दा, जस्तो केन्द्रमा सांसदहरू, प्रदेशका सांसदहरू, मेयर उपमेयरहरूको सन्दर्भ जोड्नुभयो यहाँले, त्यसो हुँदा त त्यति धेरै जसरी त्यसरी अगाडि बढ्दा त्यति साह्रो पदहरू रिक्त हुँदा त्यो उपनिर्वाचनमा जाँदा सहज होला राजनीति त्यसले चाहिँ? अब स्थानीय निर्वाचनको कुरा गर्यौँ त एक वर्ष वरिपरि छ, अब अर्कोले चलाउँछ नि, अरू मान्छेले चलाउँछ, अब प्रदेश सभा अथवा हाम्रो सांसदकै पनि अब हामीले चेन्ज गर्न सक्छौँ, यदि जो जो अनुशासनभन्दा आउट अफ अनुशासन छन् समानुपातिक मान्छेहरू हटाएर अर्को त्यो मान्यजीहरू आउनुहुन्छ, यी सबै खालका प्रक्रिया त अगाडि बढ्छ नि त। तर केपी ओलीले आज सांसदहरूलाई तिमीहरूको सांसद पद जान्छ है भनेर धम्काउँदै आफूसँग के लोभी प्रकारका भनेको जाँदैन त्यसरी केपी ओलीले धम्काउँदैन नै, केही मान्छेहरू जान कसैले थर्काउँछ, कसैले पद देखाइरहेछन्, कसैले पैसाको प्रलोभन देखाइरहेछन्, कसैले ज्यान मार्ने धम्की दुवैतर्फबाट भइरहेछ भन्ने बाहिर आइरहेछ। ज्यान मार्ने धम्की त जोसँग पुलिस हुन्छ, अरू हुन्छ, उसैले पावर हुन्छ, उसैले धम्काउने नहो, जो सत्ता बाहिर छ अथवा सत्ता भित्र छैन ऊ समूहले अथवा त्यो पार्टीले धम्काउने कुरै, लोभ लालचका कुरा, करोड पैसाका कुरा त हुने कुरै भएन नि। तर तपाईँले यति भन्दै गर्दा प्रधानमन्त्रीले मलाई अहिले हटाउन सक्ने ताकत उहाँहरूसँग छैन, यदि हटाउनु भयो भने पनि म अर्को चुनावमा चाहिँ दुई तिहाई लिएर आउँछु, आधिकारिक पार्टी यही हो, उहाँका मन्त्री शिक्षा मन्त्रीले हिजो मात्रै भन्नुभएको थियो। कृष्ण गोपाल श्रेष्ठको कुरा म पनि सुन्दै थिएँ, अब उनका त अब के कुरा गर्नु, विद्यार्थीहरूको एउटा प्रोग्राममा अथवा दीक्षान्त प्रोग्राम जस्तो लाग्दै थियो, मैले उहाँले लगाएको टोपी हेरेर दीक्षान्त प्रोग्राममा जाँदा अब त्यो खालका अभिव्यक्ति दिने, यो जतिको घटिया अभिव्यक्तिहरू त केही हुनै सक्दैन। कृष्ण गोपालले के भन्छन्, केपीले के भन्छन् त्यो कुरा छोडिनुहोस्, मूल कुरा अब सिस्टमले, विधिले, कानुन कसरी स्थापित हुन्छ र त्यसपछिको प्रोसेस कसरी अगाडि बढ्छ, महत्त्वपूर्ण कुरा त्यो हो। ल भन्नुहोस्, के हामीले आधिकारिकता पाउने कुरामा द्विमत छैन, डिक्लियर गर्न मात्रै बाँकी छ, त्यो हुने बित्तिकै केपी ओली पार्टीको सांसद, नेकपाको सांसद या सांसद त हुन सक्दैनन् भने प्रधानमन्त्री हुन सक्छन्,
त्यसले सांसद हुन नसक्ने, सांसदबाटै हट्न सक्ने, हट्ने योग्यता भएका मान्छेहरू प्रधानमन्त्री भइराख्न सक्छन्, यो अनुमान समेत नगरौँ, कसैले गर्नु हुँदैन। तर यति हुँदा पनि नेपाली कङ्ग्रेसका तपाईँहरू प्रधानमन्त्री बनिदिनु पर्यो भनेर सभापतिका गएको भन्ने यस्ता कुराहरू अरू पार्टीहरूलाई जस्तो प्रधानमन्त्री बनाउनका लागि आफ्नै सरकार ढालेर अर्को पार्टीको सभापति अथवा अर्को पार्टीको नेतालाई चाहिँ प्रधानमन्त्री बनाउनुपर्छ भन्दा चाहिँ लाज लाग्दैन भनेर भन्नुहुन्छ उहाँहरू? उहाँहरूले भन्ने कुरा एउटा होला, हामीले दैलोमा घर घरमा तिमी प्रधानमन्त्री बनिदेऊ भनेर गएका छैनौँ। यद्यपि मार्केटमा केपी ओलीसँग जोडिएका मान्छेहरू यस्ता कुरा गरे भन्ने कुरा चाहिँ आएको छ, तर सत्य चाहिँ यो होइन। किनकि सांसदभित्र के छ भने सब बहुमत प्राप्त दलले प्रधानमन्त्री बन्न पाउने फर्स्ट अधिकार, त्यसपछि दुई या तिनवटा पार्टी मिलेर सांसद बनाउन पाउने अथवा प्रधानमन्त्री बनाउने सरकार बनाउने दोस्रो, त्यसपछि सांसदभित्रको सबैभन्दा लार्जेस्ट पार्टी बहुमत प्राप्त नगरे पनि सबैभन्दा लार्जेस्ट पार्टीको जो छ त्यो समूहले अथवा त्यो राजनीतिक दलले प्रधानमन्त्री बनाउने सरकार बनाउने तेस्रो अधिकार त छ नि। अहिले सांसदभित्र हेर्ने भने सबैभन्दा लार्जेस्ट पार्टी त हामी नै छौँ नि। लार्जेस्ट पार्टीको हैसियतले प्रधानमन्त्री बनाउने अथवा सरकार बनाउने पहिलो अधिकार भएको कारण लार्जेस्ट पार्टीको संसदीय दलको नेता प्रधानमन्त्री हुने भनिसकेपछि त्यो पार्टीको संसदीय दलको नेता त अहिले पनि प्रधानमन्त्री केपी शर्मा ओली नै होइन? म धेरै पटक भनिसकेको छु, केपीलाई त हामी साधारण सदस्य समेत नरहने गरी हटाइसकेका छौँ। संसदीय दलको नेताबाट हटाएर नेताबाट हटाएर त्यसको ठाउँमा पुष्पकमल दाहाल कमल प्रचण्डलाई रिप्लेस गरिसकेका छौँ भनेपछि केपी ओली संसदीय दलको नेता कहाँ छन्? अब प्राविधिक रूपमा यिनी प्रधानमन्त्री छन्, भइरहेको छन्, काम चलाउ सरकारको प्रधानमन्त्री छन्, तर यो पनि धेरै दिन टिक्नेवाला छैन, हेर्दै जानुहोस्। भनेको आधिकारिक त तपाईँहरूको समूहले नै पाउँछ भन्ने? आधिकारिक त पनि हाम्रै समूहले पाउँछ, सरकार पनि हामीले नै बनाउँछौँ। तर अहिलेसम्मको स्थिति हेर्दा जस्तो अरू दलहरूले जो अरू दलहरूसँग तपाईँहरू छलफलमा जानुभएको छ उति साह्रो विश्वास गरे जस्तो त देखिँदैन नि है? नहटाउने हटाउने पोजिसन नआउँदासम्म त सबै कुरा सबै मान्छेले थाहा पाउने कुरो पनि त हुँदैन नि। यदि मलाई हटाउने ग्यारेन्टी भन्ने थाहा पाउने बित्तिकै केपीओले अर्को खालका कदम चाल्छन्, किनकि यिनीहरूसँग न नैतिकता छ, न आचरण छ, न कुनै चिज छ। भनेपछि अरूहरू यस्तै यस्तै फेरि सांसद विघटन गरिने कुरा एउटा फालिदिने नै हो, राष्ट्रपति सपोर्ट गर्ने छँदैछिन्। त्यस कारणले यस्ता खालका जुन बेला आवश्यकता पर्छ, जुन बेला जरुरी पर्छ, त्यस बेला थाहा पाउनुहुन्छ, त्यस बेला देख्नुहुन्छ कसले कसलाई सपोर्ट गर्छ भन्ने कुरा। हामीले यो अस्थिर राजनीतितिर जान थाल्यो अथवा राजनीति अस्थिरतातर्फ उन्मुख हुन थाल्यो, यो विघटन सही छैन भनेर भन्यौँ, तर पुनस्थापना भएपछि पनि अब जस्तो ओलीकै ठाउँमा झलनाथ अथवा माधव नेपाल अथवा प्रचण्ड अथवा शेरबहादुर कोही पनि प्रधानमन्त्री बन्नुभयो भने राजनीतिक अस्थिरता त सुरु भइसक्यो नि। राजनीतिक अब केही समयसम्म यो अस्थिरता अस्थिर राजनीति नै अगाडि बढ्छ, किनकि अब यसले पार्ने जुन प्रकम्पहरू अथवा साइड इफेक्टहरू जुन छ त्यो त रहने नै भयो, तर यो धेरै दिनसम्म रहँदैन। भनेको कतिसम्म रहन्छ? मलाई लाग्छ हामीले फाल्गुन चैत्रको दोस्रो सातासम्म हामी सरकार बनाइसक्छौँ, पुष्पकमल दाहाल प्रचण्ड या यहाँ बाहेक अरू कुनै व्यक्ति को नेतृत्वमा हामीले सरकार बनाइसक्छौँ। चैत्रको फाइनलसम्म हामीले यसलाई कम्प्लिट पूर्णता दिन्छौँ, त्यसपछि वैशाखदेखि एक खालको गभर्मेन्ट एक खालको स्मुथली अथवा स्थिर रूपमा अगाडि बढ्छ। तर त्यसो हुँदै गर्दा पनि जस्तो अहिलेको नेकपा यदि विभाजित भयो भने केपी ओलीसँग पनि केही सङ्ख्या त छ, तपाईँले माने पनि नमाने पनि केही सङ्ख्या छ। अब जुन नेकपा एक्लैको सरकार भनौँ न, झन्डै झन्डै दुई तिहाई बहुमतको सरकार, त्यो गएर अब बन्ने सरकार भने त नेपाली कङ्ग्रेससँग अथवा जनता समाजवादीसँग अथवा अर्को कुनै पार्टीसँग जोइन्टमा बन्ने सरकार हो, यो सरकार चाहिँ लामो समयसम्म टिक्छ, यसले गरेका कामहरू चाहिँ राम्रा हुन्छन्, सहज ढङ्गले काम गर्न सक्छ, राजनीतिक स्थिरता रहिरहन्छ, विकास निर्माण समृद्धि आदि इत्यादि अगाडि बढ्दै जान्छ भनेर कसरी पत्याउने? अब के हुन्छ भने निर्वाचन आयोगले आधिकारिकता या फैसला गर्ने बित्तिकै धेरै निकै थोरै सङ्ख्या बाहेक धेरै मान्यज्यूहरू नेपाल कम्युनिस्ट पार्टी भित्रै आउनुहुन्छ, भनेको ओली पक्षबाट ओली त्यही त ओली पक्षका धेरै मान्यज्यूहरू
यता आउनुहुन्छ, यता आउने बित्तिकै के देखिन्छ भने एक खालको मुलुक थिर्टातिर अगाडि बढ्छ। अहिले धेरै अलि वरिपरि लगभग आधा आधा वरिपरि मान्छे सांसदहरू छन् न, ओलीले एक खालको दम्भ देखाइरहेको छन्। धेरै मान्यजीहरूले छोडिसकेपछि केपी ओली पार्टी आन्दोलन अथवा पार्टीभित्र निकै कमजोर पोजिसनमा पुग्छन्। उनीसँग केही निकै थोरै सङ्ख्यामा मात्रै मान्छेहरू रहेर त्यो रहन्छ। यसो गर्न सक्यो भने मुलुक, म भने नि चैत्र वैशाख 2078 सालको वैशाखदेखि स्मुथली अगाडि बढ्न सक्ने पोजिसनमा हामी पुग्छौँ। र केपी ओलीको एक्टिभिटीले के देखाइरहेछ भने हामी एक खालको सचेत पनि भएका छौँ है। एउटा निरङ्कुश तानाशाही शासन व्यवस्था हुनुभन्दा त लोकतान्त्रिक शासन व्यवस्था धेरै उत्तम हो नि। एउटा विधिलाई स्थापित गर्न सक्यौँ भने नेपाली काङ्ग्रेस आए पनि अथवा जनता समाजवादी पार्टी आए पनि अथवा यी बाहेक अरू स्वतन्त्र टाइपका मान्छे आए पनि एक खालको विधि स्थापित भयो भने त सरकार त अगाडि बढ्छ नि त, विकास निर्माणको कामहरू त अगाडि बढ्छ नि त। तर अहिले के छ भने अब आफूलाई तानाशाह बनाउने चिन्तन बोक्ने मान्छे र गर्ने व्यवहार पनि त्यस्तै त्यस्तै भएको कारणले अहिले सबै खालका विकास निर्माणदेखि लिएर जे जे हुनुपर्ने हो सबैमा डिस्टर्बेन्स आएको छ। तर भोलि मुलुकलाई सिस्टममा ढाल्न सक्यो भने विकास निर्माणदेखि लिएर थाइटो अरू कुराहरू एक खालको व्यवस्थित रूपमा म्यानेज हुनसक्छ। तर तपाईँहरूले नै बनाएको प्रधानमन्त्री अहिलेको केपी शर्मा ओली पनि अहिले यति धेरै आलोचना गरिरहँदा अहिले बनाएको प्रधानमन्त्री पनि तपाईँहरूले पार्टी पनि तपाईँहरूको त्यति बेलामा हामी राजनीतिक स्थायित्व समृद्धि आदिको दिशातर्फ अगाडि बढ्छौँ भनेर भोट मागे पनि तपाईँहरूले अहिले आएर फेरि उहाँ चाहिँ निरङ्कुश हुनुभयो भनेर हामी चाहिँ उहाँलाई हटाउनुपर्छ भन्दै गर्दा तपाईँहरूलाई चाहिँ कसरी विश्वास गर्ने आम मान्छे? जनताहरूलाई थाहा छ अब मैले यहाँबाट बोलेको कुरा जनताले कति पत्याउलान्, तर जनताहरू राजनीतिक रूपमा यति धेरै कन्सियस छन् कि को गल्ती छ, कसले कमी कमजोरी गरेको छ र कसको कारणले आज मुलुक यो ठाउँमा आइपुगेको छ, यो कुरा सबै जनताहरूले देशभित्र देश बाहिरका मान्छेहरूले हेरिरहेको छन्। त्यसकारणले यो परिस्थिति आउने कुरामा सबैभन्दा धेरै दोष अथवा दोषी खड्गा प्रसाद ओली नै हुन् भन्ने खालको ठम्मै ठहर जनताहरूको छ। त्यस कारणले जनताहरूको बिचमा हामी जाने कुरामा कुनै अप्ठ्यारो हुँदैन, किनकि कमी कमजोरी जनताले देखिसकेपछि ए माधव नेपाल अथवा केपी ओली अथवा नेपाल कम्युनिस्ट पार्टीका सांसदहरू त अन्यायमा परेर फेरि पनि आउनु परेको अवस्था छ, त्यो मनोविज्ञान बनिसकेको छ। त्यस कारणले जनताहरू विश्वास गर्ने नगर्ने भन्दा पनि ठिक र बेठिक जनताले छुट्याउन सक्छन् र बेठिक केपी ओली छन्, खड्गा प्रसाद ओली छन्, उनलाई सपोर्ट गर्ने मान्छेहरू छन्, ठिक नेपाल कम्युनिस्ट पार्टीका मान्छेहरू छन् भन्ने ठाउँमा पुगिसकेपछि जनताहरू विश्वास गर्छन्। तर यो अहिलेको जुन घटनाक्रम छ नि, यसमा चाहिँ केपी ओलीको मात्रै हात छ त, अन्य नेताहरू अथवा तपाईँहरूको समूहको चाहिँ त्यसमा कति पनि हिस्सेदारी हुँदैन? हामी त अन्यायमा परेका मान्छेहरू होइन, गभर्मेन्टभन्दा बाहिर परेका मान्छेहरू, पार्टीभित्र पनि धेरै स्पेस नपाएका मान्छेहरू, टिकट लिँदा दिँदा पनि छानी छानी केपी ओलीका मान्छेलाई टिकट दिइमाग्ने मान्छेहरू, अहिले पनि हाम्रो बहुमत छ भन्दै गर्दा हामी स्पेस नपाएका मान्छेहरू भन्ने पनि छ? नै नै, बहुमत त हामी अब विभिन्न कारणले हामी बहुमतको पोजिसनमा छौँ होइन। अब तिनवटा एक खालको पार्टीभित्र तिनवटा समीकरण थियो, तिनवटा समीकरणमध्ये दुईवटा समीकरण एक ठाउँमा उभिँदा अर्को समीकरण कमजोर हुने त स्वाभाविक हो। यसरी हामी गणितको हिसाबले म्याथमेटिकली स्ट्रङ पोजिसनमा छौँ, तर यो भनेको पनि एक खालको प्राविधिक प्राय दुईवटा पार्टी मिल्दा एउटा पार्टी लगभग 95% जस्तोको तस्तै रहने, त्यसपछि अरू अर्को पार्टीभित्रको आधा अर्कोतिर रहने अथवा एक ठाउँमा मिसिँदा स्वाभाविक रूपमा धेरै देखिन्छ। तर पूर्व एमालेभित्रका कुरा गर्ने हो भने त्यो खालको पोजिसन थियो। सांसदभित्रको अवस्था हेर्नुहोस्, यद्यपि केपी ओलीले मन नपराएर मान्छेहरूको सङ्ख्या के थप्पिन सक्छ थप्पिएको छ, यसरी कमजोर हुँदाहुँदै पनि हामी बलियो प्राविधिक रूपमा विभिन्न कारणले बलियो पोजिसनमा छौँ। त्यही पदहरू नपाएको आक्रोश हो कि अहिले? होइन, पद त अब हामी सुरुदेखि माधव कुमार नेपालले सुरुदेखि विधिका कुरा पद्धतिका कुरा गर्नुभएको थियो,
र अहिले पनि माधव कुमार नेपालले म जीवनभरि प्रधानमन्त्री हुन्न भनेर एक खालको डिक्लेयर पनि गरिसक्नु भएको छ भनेपछि पदको कुरा होइन जिम्मेवारीका कुरा होइन यद्यपि केपी ओलीले छानी छानी माधव नेपालका मान्छेहरूलाई सहर लाउने छानी छानी केपी ओलीसँग नसल मिल्ने रगत मिल्ने ब्लड मिल्ने मान्छेहरूलाई जिम्मेवारी दिने कुरा भनेको अहिले पनि अब संसदमा यो जुन सडकमा चलिरहेको थियो अब पुनस्थापनापछि संसदमा चल्ने होला तर चाहिँ तपाईँले भन्न खोजेको चाहिँ पुष्पकमल दाहाल अथवा माधव कुमार नेपाल दुवै प्रधानमन्त्री बन्नुहुन्न उहाँहरूलाई पदलो लुप्त छैन पदलो लुप्त छैन भोलि आवश्यकता महसुस भयो भने जस्तै विगतमा माधव कुमार नेपाल हार्दा पनि प्रधानमन्त्री सांसद भएर प्रधानमन्त्री बनेको इतिहास पनि छ तर त्यही भन्ने गर्दा जुन अविश्वासको प्रस्ताव ल्याउनु भएको थियो त्यहाँ त पुष्पकमल दाहाललाई प्रधानमन्त्री तोकियोस् भनेर दर्ता भएको छ योभन्दा अगाडि नै त्यही त म भने नि जुन बेला हामी पुष्पकमल दाहाललाई संसदीय दलको नेता बनायौँ र त्यसपछि अविश्वासको प्रस्ताव पेस गरेर पुष्पकमल दाहाललाई प्रधानमन्त्री बनाइयोस् भन्ने कुरा गरिराख्दा त्योभन्दा पछाडि धेरै समय अथवा नेपाली जनताहरूको दृष्टिकोण मनोविज्ञान र त्यसले पार्ने प्रभावको कारणले हाम्रा नेताहरूको पनि एक खालको मनोविज्ञानमा परिवर्तन भएको छ भोलि आवश्यकता पर्यो भने प्रधानमन्त्री बन्न सक्नुहुन्छ पुष्पकमल दाहाल प्रचण्ड बाहेक अरू मान्छे अथवा अरू फिगरहरू पनि त्यो प्रधानमन्त्री बन्न सक्ने हैसियत ल्याकेट अथवा त्यो पोजिसनमा पुग्नु होला तर व्यक्तिगत रूपमा भन्नुपर्दा दुईटै नेता पदलो लुप्त प्रधानमन्त्री हुनै पर्ने अथवा अरू हुनै पर्ने त्यो पोजिसनमा हुनुहोला जस्तो मलाई लाग्दैन आज पनि म सिधै केन्द्रीय कमिटीको बैठक सकेर आएको छु उहाँहरूको भनाइ प्रस्तुति अथवा मनोविज्ञान हेर्दा त्यस्तो मलाई लाग्छ अब नेकपा जुन अहिले दुई भागमा बाँडिएको छ यद्यपि कानुनी रूपमा एउटै छ अब यो फेरि एक भएर आउने सम्भावना चाहिँ कतिको छ खै मलाई त त्यस्तो लाग्दैन कि केपी ओली सार्वजनिक रूपमै म बेठिक थिएँ बेठिक छु तर आफूलाई आजको मितिदेखि करेक्सन गरेँ अब असंवैधानिक गलत काम राष्ट्रपतिलाई मेरो अब सामान्य एउटा कर्मचारी जस्तो बनाउँदैन भनेर सार्वजनिक रूपमा जनताहरूसँग माफी मागेँ भने त्यस बेला आम माफीको कुरा हुनसक्छ तर नेपालको कम्युनिस्ट आन्दोलनभित्र आफूलाई मिखाइल गर्बचोप जस्तै बनाउने डाक्टर केशव जङराई माझी जस्तै बनाउने लिनप्याउ जस्तै बनाउने यस्ता मान्छेसँग फेरि पनि एकताको कुराको कल्पना त मैले गरेको छैन तर त्यसको प्रयास थाल्नुपर्छ भनेर केही नेताहरूले भनिरहेछन् केही अनि त्यसपछि जस्तो अहिले पनि बहुमतमा हामी छौँ भनिरहँदा बहुमतले होला त्यो प्रयास थाल्ने तपाईँहरू त्यतातर्फ अग्रसर हुनुहुन्छ कि हुनुहुन्न नै भोलि करेक्सनमा करेक्सन हुन्छु करेक्सन भइसकेको छु भनेर भने त अब मुख्य जिम्मेवारीको कुरा त छँदै छैन होइन तर सामान्य एउटा कार्यकर्ता भएर नेपालको कम्युनिस्ट आन्दोलनमा योगदान दिन सक्लन् त्यो भूमिकामा आउन सक्लन् तर मूल नेतृत्वमै रहेर फेरि पनि खड्गा प्रसाद ओली प्रधानमन्त्री हुने पार्टीको अध्यक्ष हुने अथवा अरू महत्त्वपूर्ण जिम्मेवारीमा जाने कुरा चाहिँ हुँदैन जस्तो अहिले देखिन्छ नि अहिले पनि तपाईँहरूको बहुमत थियो जति बेला चुनाव लड्नु भएको थियो त्यो बेला हामी पार्टी एकीकरण गर्छौँ दुईवटा पार्टीले अब देशमा राजनीतिक स्थायित्व हुन्छ हामी देश समृद्धिको दिशातर्फ जान्छ भनेर मत माग्नु भएको थियो र त्यो अनुसार आम मान्छेले मतदान पनि गरे तपाईँहरू ठुलो पार्टी बनेर आउनुभयो सरकार चलाउनु भएको थियो यो नेपालको इतिहास हेर्ने हो भने जहिले जहिले बहुमतका सरकार बनेका छन् त्यो बेला यसै गरी संसद विघटन हुने गरेका छन् यो बहुमत प्राप्त दलहरूमा चाहिँ के त्यस्तो केले असर गर्छ जसका कारण अहिले मलाई व्यक्तिगत रूपमा सोध्ने हो भने केवल बहुमत प्राप्त दल मात्र होइन ठुलो पार्टी हुँदा पनि यस्तै खालको अस्थिरता सिर्जना भएको छ र सानो अथवा सानो पार्टीले नेतृत्व गर्दा त झन् स्थिरताको कुरा हुने नै भएन होइन यसमा के छ भने नेपालको कम्युनिस्ट आन्दोलनभित्रका नेतामा मात्र होइन सबै नेता जुन फर्स्ट लेयरका नेताहरू म जुन प्रकारको योग्यता र क्षमता मुलुकलाई ड्राइभ गर्ने लिड गर्ने र मुलुकका जनताहरूको जीवनमा समृद्धि ल्याउने जुन खालको योग्यता र क्षमता हुनुपर्ने थियो त्यस्तो क्षमता नभएको कारणले बहुमत प्राप्त दल या दुई तिहाई प्राप्त दल मात्र होइन सामान्य सानो समूहको नेतामा पनि त्यो खालको क्षमता योग्यता देखिएन जसको कारणले आज मुलुक यो खालको पोजिसनमा यस्तो अस्थिरताको शिकार बन्नु परेको पोजिसन छ त्यस कारणले मैले भन्न मिल्ने हो कि नमिल्ने हो त्यो कारणले योग्य क्षमतावान मान्छेहरू ट्यालेन्ट मान्छेहरू पार्टीको पनि अगुवाई नेतृत्व गर्ने ठाउँमा पुग्नुपर्छ र यो देशको अगुवाई गर्ने ठाउँमा पनि पुग्नुपर्छ तर त्यो नपुग्दासम्म
मुलुकले यस्तै खालको अस्थिरताको शिकार भइराख्नु पर्छ। तर त्यसरी पुग्ने सम्भावना त एकदमै कम रहन्छ, जसरी पार्टीहरू जुटे पनि फुटे पनि तिनै नेताहरूले सरकार पनि सञ्चालन गर्ने, पार्टी पनि सञ्चालन गर्ने, अहिलेसम्मको त्यस्तै देखिए। सबैभन्दा ठुलो समस्या हाम्रो लागि, मुलुकको लागि, यस्तो अल्पविकसित मुलुकको सबैभन्दा ठुलो समस्या यो नै हो। जस्तै 48 सालदेखि एउटै मान्छे आफ्नो निर्वाचन क्षेत्रमा चुनाव लड्या छ भनेपछि 48 देखि आजसम्मको हिसाब गर्ने भने कति वर्ष भयो? 58, 68, 78 लौ 30 वर्ष। 30 वर्षदेखि लगातार एउटै व्यक्तिले निर्वाचन फेस गरिरहेको छ भनेपछि कम्तीमा म 2 पटक सांसद भए, 3 पटक सांसद भए, अब छोड्नुपर्छ, अरू मान्छेलाई विकास गर्ने मौका अवसर दिनुपर्छ भन्ने त्यो खालको मनोविज्ञान छैन। तर हामीसँग अहिले पनि सामन्तवादी राज्य व्यवस्थाको अवशेष हाम्रो मनोविज्ञानमा छ। म बाँच्दासम्म, म रहँदासम्म छोड्नै नहुने, छोड्नै नपर्ने। चाहे जसको उदाहरण हेर्दा पनि, गिरिजाप्रसाद कोइरालाको उदाहरण, सुशील कोइरालाको उदाहरण हेर्दा त्यस्तो देखिन्छ। बाँच्दासम्म उम्मेदवार भइराख्ने, उम्मेदवार भएर जितिसकेपछि प्रधानमन्त्री हुनै पर्ने, त्यो बैठक खालका मनोविज्ञान, सामन्तवादी मनोविज्ञान भएको कारणले आज हामी ओपोजिसनमा छौँ। तपाईँहरूकै पार्टीको नेतृत्व गरिरहेछौँ भन्ने दुईवटा अध्यक्षहरूको पनि त्यस्तै हो नै। जसको जो भए पनि म समग्र अब थ्योरिटिकली अथवा सैद्धान्तिक रूपमा एज अ होलको कुरा गरिरहेको छु। यो मेरो राजनीतिक दल मात्रै होइन, सबै पार्टीभित्रका लिडरसिपमा त्यो खालको समस्या छ। अभिभावकको त भूमिका निर्वाह गर्ने भन्दा पनि म आफै हुने कुराको जुन छ चिन्तन, ए चिन्तन भनेको बैठक चिन्तन हो। फर्स्ट लेयर सकेन, दोस्रो लेयर सकेन, तेस्रो लेयरमा पनि त्यो खालको क्षमता भएन भने अर्को अथवा स्वतन्त्र टाइपको अथवा विज्ञ टाइपको मान्छेले ल्याएर भए पनि नेता बनाउन सक्नु पर्थ्यो। तर भइदियो के भने म, मेरो योगदान 30 वर्ष छ, 40 वर्ष छ, त्यस कारण म भइराख्नुपर्छ। म यतिवटा भन्नाले यति धेरै दुःख गरेको छु, त्यस कारणले म नेता भइराख्ने कुरा, यति वर्ष जेल बसेँ त्यस कारण नेता भइराख्ने कुरा, यो अत्यन्त बेठिक कुरा हो। जेल बसेकै कारणले नेता हुने कुरा हुन्छ? दुःख पाएकै कारणले नेता हुने कुरा हुन्छ? अबको मुलुकलाई कसले नेतृत्व गर्न सक्छ, कसले धेरैभन्दा धेरै जनताको सपोर्ट पाउन सक्छ, उही मान्छे नेता हुनुपर्ने हो नि। आज म जस्ट सांसद मात्रै छु, यदि मसँग योग्यता क्षमता छ भने प्रधानमन्त्री समेत मलाई बनाउन सक्नु पर्थ्यो, तर त्यो सम्भावना छैन। हस्, यहाँसम्म आएर हामीलाई समय दिनुभयो, यसलाई धेरै धेरै धन्यवाद। मलाई पनि मेरो कुरो राख्ने महत्त्वपूर्ण मौका दिनुभएको छ, यहाँप्रति, यहाँको टेलिभिजनप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। हस्, उहाँ हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद मेटमणि चौधरी हामीसँग कुराकानी गर्नुहुँदै। आजका लागि सगरमाथा विशेषको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।